बुधवार रा एकै सहरका दुई टोली बिच भएको खेलमा एथलेटिको ड्रिजले घरेलुनमा पाहुना टोलीलाई दुई एकले हरायो एटिकोले खेलको बाह्रौँ मिनटमा नै निगुइजको गोलबाट अग्रता लिएको थियो चार मिनट पछि नै पाएको पेनाल्टीमा एन्टोनी ग्रिजम्यानले गोल गर्दै अग्रता दोबर पारे दबाबमा पा रहेको रियलले खेलको बयालिसौँ मिनटमा इस्को गोलबाट पहिलो हाफ दुई एकमा पुर्याउन सफल भयो तर निर्धारित समयसम्म दुवै टोलीबाट थप गोल हुन सकेन जसले गर्दा एथलेटिकोले दुई एकको जित हात पार्यो उता पहिलो लेगमा तीन शून्यको जित निकालेको रियलमा ट्रेड समग्रमा चार दुई गोल अन्तरले विजय हुँदै युभान्टससँगको फाइनल भिडन्त पक्का गरेको छ दोस्रो लेगमा पराजित भए पनि समग्रमा चार दुईको सहित रियल मड्रिट फाइनलमा पुगेको हो पछिल्लो चार सिजनमा तेस्रो पटक फाइनलमा पुग्ने एथलेटिकोको यात्रा फेरि एकपटक सेमी फाइनलमा नै अडिएको छ रियल मड्रिटले अब उपाधिका लागि फाइनलमा इटालियन क्लब युभान्टससँग आउँदो जुन तिनमा कार्टिफमा खेल्नेछ